हामीहरूले मुलाको अचार धेरै तरिकाबाट बनाएर खाने गर्दछौँ र यो जुन तरिकाबाट बनाए नि खाँदा एकदमै मिठो हुन्छ। आज मैले टमाटो राखेर मुलाको फत्के अचार बनाएर रेडी गरेको छु। हेलो एभ्रीवान, वेलकम टु माई किचन। र आज मैले यो मुलाको फत्के अचार कसरी बनाएँ रेसिपी राख्दैछु, भिडियो लास्टसम्म हेरिदिनुहोला। यसको लागि मैले मुलालाई मसिनो लाम्चो गरेर काटेर लिएको छु। हरियो भटमास, टमाटोलाई रफली काटेर लिने, त्यस्तै गरेर प्याज, लसुनको पात, हरियो धनियाँ, सिलामको छोप र हरियो खुर्सानी लिएको छु। त्यस्तै गरेर अदुवा लसुनको पेस्ट र मसलामा हामीहरूले सधैँ जसो किचनमा युज गर्ने मसला। ल अब पकाउन सुरु गरौँ है। त्यसको लागि मैले एउटा प्यान बसालेँ र प्यानमा थोरै तेल राखेँ। तेल तातिसकेपछि यसमा पञ्चफुरन फुराउने र यसरी पञ्चफुरन फुरिसकेपछि यसबाट एकदमै मिठो स्मेल आउँछ र यो हल्का गोल्डन ब्राउन हुन्छ। र यसरी यो गोल्डन ब्राउन भएपछि हामीले त्यसमा प्याजलाई राख्ने र प्याजलाई एकैछिन फ्राई गर्ने। प्याजलाई एक दुई मिनट फ्राई गरेर यो हल्का सफ्ट भइसकेपछि त्यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिने र अब अदुवा लसुनको पेस्टलाई पनि प्याजसँगै एकैछिन फ्राई गर्ने र अदुवा र लसुनबाट हल्का स्मेल आउन थालेपछि हामीले त्यसमा टमाटोलाई राख्ने र टमाटोलाई पनि हल्का सफ्ट भइन्जेलसम्म चलाउँदै पकाउँदै गर्ने र यसरी चलाउँदै गर्दा गर्दै टमाटो सफ्ट पनि हुन्छ र यत्तिको सफ्ट भएपछि हामीले यसमा मसला राख्न सक्छौँ। मसलामा मैले सबै सानो चम्चाको एक चम्चा जति नुन, जिरा र धनियाँको धुलो, रातो खुर्सानी र बेसारलाई राखेको छु। मसलाहरू हजुरहरूले आफ्नो स्वादअनुसार बढाउने र घटाउने गर्न सक्नुहुन्छ। र अब यसरी मिक्स गर्दै यो टमाटोको हल्का ग्रेभी जस्तो नबन्जेलसम्म मसलालाई पकाउने र यत्तिको टमाटो गलिसकेपछि हामीले त्यसमा यो मुलालाई र भटमासलाई राख्न सक्छौँ। र अब यो मसला यो चारैतिर लाग्ने गरेर एकैछिन मिडियम हिटमा मिक्स गर्दै चलाउँदै गर्ने र यसरी मसला चारैतिर लागिसकेपछि यसमा अब थोरै पानी राख्ने। पानी चाहिँ हामीले एकदमै धेरै राख्न पर्दैन, यो मुला हल्का सफ्ट हुने जति नै पानी राख्दाखेरि हुन्छ। र अब यसलाई मिडियम टु हाई हिटमा राखेर छोपेर एकैछिन पकाउने। मैले यसलाई 5 मिनट जति पकाइ पनि सकेँ र बिर्को खोलेर हेर्दाखेरि हाम्रो मुला सफ्ट पनि भइसकेको छ। मुलालाई एकदमै धेरै सफ्ट पनि नगराउनुहोला, हल्का क्रन्ची भएको नै मिठो हुन्छ। र यसमा हल्का एक्स्ट्रा पानी बचेको छ र अब मैले त्यसमा सिलामको छोप राखेको छु र सानो चम्चाको एक चम्चा जति टिमुरलाई पनि राखेँ र अब यसलाई चलाउँदै मजाले मिक्स गर्ने। यति बेला चाहिँ हाम्रो हिट चाहिँ मिडियम टु लो गर्नुहोला, नभए हाम्रो यो मसला सबै यो प्यानमा टाँसिन्छ। र यसरी सबै मिक्स गरिसकेपछि लास्टमा थोरै लेमन जुस, लसुन र यो धनियाँको पातलाई राखिदिने र अब यसलाई एक दुई मिनट जति मिक्स गर्दै पकाउँदै गर्ने र यसरी एक मिनट जति मिक्स गर्दै पकाउँदै गरेपछि हाम्रो यो टमाटोको फत्के अचार बनेर रेडी हुन्छ। हेर्नुहोस् त, एकदमै छोटो समयमा र थोरै इन्ग्रिडियन्टमा एकदमै मिठो ट्वक्क परेको मुलाको अचार बनेर रेडी भयो। यो बनाउन एकदमै सजिलो हुन्छ र एकदमै मिठो पनि हुन्छ। हामीले यसलाई खानासँग, रोटीसँग सर्भ गर्न सक्छौँ। मैले चाहिँ यसलाई खानासँग सर्भ गरेको थिएँ, एकदमै मिठो भएको थियो। हजुरहरू पनि एकपटक बनाएर ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो यो टमाटोको र मुलाको अचार मन पर्यो भने मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ, बाई।